ल हामी चाहिँ फोटोसपमै छ होइन र फोटोसप अन्तर्गत आज चाहिँ हामी पर्फेक्ट ड्राफ्ट टुल युज गर्न सिक्दैछौँ पर्फेक्ट ड्राफ्ट टुल हामी के को लागि युज गर्छौँ भनेपछि जस्तै हामी कुनै पनि फोटो खिचेपछि त्यो फोटोको पोजिसन होइन जस्तै हामी त्यो पोजिसन घाँटी बाङ्गो गयो यसरी अथवा यसरी बाङ्गो गयो यस्तरी बाङ्गो गयो यस्तरी बाङ्गो गयो यसलाई एडजस्ट गर्नु पर्यो अथवा हात हामीले यसरी खिच्नु पर्ने यसरी खिचियो यस्तै यसरी गर्नु पर्यो होइन त्यो म्यानेज गर्नको लागि त्यो एडजस्टमेन्ट गर्नको लागि चाहिँ हामी पर्फेक्ट ड्राफ्ट टुल युज गर्छौँ कसरी गर्छौँ हेर भिडियो तक मेरो 2023 को फोटोसपमा चाहिँ यो राम्रोसँग काम गरिराखेको छैन त्यसैले मैले फोटोसप युज गरिराखेको छैन है मैले अनलाइनमा गएर चाहिँ यहाँबाट फोटो युज गर्दैछु photobee.com अनलाइन फोटोसप र यसमा चाहिँ हामी कुनै एउटा फोटोलाई ओपन गर्छौँ जो कि म यहाँबाट कुनै एउटा फोटोलाई ओपन गर्छु र म जाँदैछु यहाँबाट म लिँदैछु यो फोटो है ल यो फोटोलाई म यहाँनिर ओपन गर्दै यस्तै ओपन गरिसकेपछि यो फोटोलाई के अरे विन्डोलाई म फुल गर्दैछु र यो फोटोलाई पहिला हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ सेलेक्ट गर्ने कसरी अब सेलेक्ट अप्सन छँदैछ हामीसँग सब्जेक्टमा क्लिक गरिदिने भने यो सेलेक्ट भइहाल्छ सिम्पल छ होइन र सेलेक्ट भइसकेपछि अब यो सेलेक्ट हुनेवाला छ र भयो यता पनि सेलेक्ट गरिदिएको छ यसलाई मैले माइनस गर्दैछु यहाँबाट र यसलाई मैले माइनस गरिदिएँ र यो सेलेक्ट भइसकेपछि हामी यसलाई गर्ने कन्ट्रोल जे बटन प्रेस है अनि म माथिल्लो लेयरको हाइड गर्दै लेयरलाई तल्लो लेयरमा आएँ कन्ट्रोल बटन अन गर्दैछु र यसमा क्लिक गरेँ त्यहाँदेखि सेलेक्ट हुन्छ यो त्यसपछि मैले सेलेक्टमा गएँ मोडिफाईमा गएँ एक्सपान्डमा गएँ म यहाँ किन गएँ भनेपछि यो जुन सिलेक्सन एरिया छ यो एरियालाई मलाई अलिकति टाढासम्म सेलेक्ट गर्नुपर्ने छ जस्तै यो यति नजिकबाट सेलेक्ट गरेको छ नि यसले हो हेरै यति नजिकबाट सेलेक्सन छ जस्तै मलाई थोरै अगाडिसम्म बढाउनु पर्ने छ यसको लागि चाहिँ म गएँ सेलेक्ट मोडिफाई एक्सपान्ड र यहाँबाट चाहिँ म 10 पिक्सल लिए र ओके गर्थेँ र 10 पिक्सल टाढासम्म सेलेक्ट गर्छ र यो भइसकेपछि अब म के गर्दैछु भनेपछि गएँ म अब एडिटमा फिलमा र यहाँबाट मैले दिएछु यो कन्टेन्ट अवेयर मुभ टुल र मैले गर्दैछु ओके अब यहाँ यो क्लिक गरेपछि के हुन्छ यहाँ एउटा जाडु हुन्छ बाहिर के जाडु हुन्छ के हुन्छ जाडु बाहिर जाडु गइयो के जाडु हो जादु भयो जादु यही हो जादु के यही हो जादु ल अब मैले यहाँ क्लिक गरेँ भने फोटो आउँछ हेर यो एड गरेको छु नि त मैले यहाँनिर सुत्दै गरेँ है होइन र यो फोटो अब खिच्दाखेरि थोरै घाँटीमा बाँध्नु गयो घाँटी थोरै सिधा घर पऱ्यो अनि अब हामी सिधै यो हेर एडिटमा पर्फेक्ट यहाँ छ क्लिक गर्छौँ र यो क्लिक गरिसकेपछि है ओ यसमा क्लिक गर्नु पर्ने म यो लेयर सिधै गरेको छु मलाई यो लेयर सिलेक्ट गर्नु पर्यो है अनि एडिट पर्फेक्ट ड्राफ्ट र यो अब हाम्रो सेलेक्ट हुन्छ यदि यो मेस सिलेक्सन भएको यो मेस देखिराखेको छैन भने यो टिक अनचेक भएको हुनसक्छ यसलाई चेक गर्ने र देखिन्छ मेस र जब हामी यहाँ एकपल्ट क्लिक गर्छौँ यहाँनिर एउटा पोइन्ट बन्छ र एउटा मात्रै पोइन्ट छ भने यसलाई हामी सारेपछि यो पुरै होल फोटोलाई यसले मुभ गर्छ है यसरी पुरै फोटोलाई र मैले एउटा अरू पोइन्ट बनाइदिएँ अब एउटा अरू पोइन्ट बन्यो र यसलाई हामी यदि मुभ गर्ने भने फोटोलाई रोटेट गरिदिन्छ यसरी यो फोटो रोटेट हुन थाल्छ यसरी होइन त्यसपछि मैले एउटा अरू पोइन्ट अफ यहाँनिर भने अब चाहिँ यहाँबाट मरिन थाल्छ यहाँबाट यसरी अब कति घुमाउने कतिमा राख्ने यसरी हामी यो मिलाएर सक्छौँ होइन र यो पोइन्ट हामी कहाँ राख्ने भनेपछि जहाँ जहाँबाट हामीले यो हाम्रो बडी पार्ट्सहरू मोडिङ छ त्यहाँ पोइन्ट राख्ने जस्तै एउटा यहाँबाट होइन एउटा यहाँबाट अब यो खुट्टालाई पनि हामी एडजस्ट गर्न सक्छौँ यता नजिक सार्ने भयो नजिक सार्न पनि सक्छौँ यस्तै होइन टाढा सार्ने भयो टाढा पनि सार्न सक्छौँ यस्तरी जसरी गर्नु छ त्यस्तै यस्तै हामी अब यो हामी यसरी फ्री छ अब हामी जसरी पनि यो हामी मुभ गर्न सक्छौँ है नहाँसम्म के यो हामी यसरी यो बडी पोजिसन मिलाउनु पर्यो भने चाहिँ हामी यसको युज गर्न सक्यौँ कुरो बुझ्यो नि यो युज गर्न सक्ने ओके यसरी यो थाहा पाउने हामीले होइन यो अब कुनै पनि
ब्यानरको लागि मानव फोटो दिनु पर्ने थियो यस्तरी डुबुरेको यस्तरी खिच्नु पर्ने थियो तर हाम्रो सिधा भएको मिस्टेक नि यस्तो भयो भने यस्तै एडजस्ट गर्नको लागि युज गर्न सकिँदैन होइन त्यस्तो ठाउँमा चाहिँ हामी युज गर्न पऱ्यो भने यो पर्फेक्ट ऱ्यापको युज गरेर त्यसलाई एडजस्ट गर्न सक्छौँ ओके त्यस्तै गरी म एउटा प्र्याक्टिसको लागि चाहिँ के गर्दैछु भनेपछि ल एउटा म फाइल लिएँ फाइल अनि क्रिएट गरिदिएँ मैले र यहाँनिर मैले सर्च गर्दैछु रो होइन त्यसपछि इमेजमा गयो भने र यहाँबाट कुनै एउटा फोटो लिँदैछु मेरो फोनबाट योबाट लिएन योबाट छ र यसलाई म सिधै उठाएर यसरी यहाँ ल्याएर म यहाँ फोटोसपमा यो फोटोपीमा छोडिदिएँ यहाँनिर निश्चित भइहाल्छ डाइरेक्टली है र यसलाई मैले यहाँबाट ठुलो गर्दैछु यसरी यहाँबाट उयो ठुलो गर्दै यसरी र एउटा यहाँनिर के समस्या छ भनेपछि यो आछ स्मार्ट अब्जेक्टमा म यसलाई राइट क्लिक गरेर रास्टराइज गरिदिएँ र यहाँनिर व्हाइट कलर छ हेर व्हाइट कलर होइन र यो व्हाइट कलर म यहाँबाट क्लिक गरेर डिलिट गर्दैछु म्याजिक 1 टुलले र म यसलाई अन गर्दैछु फेरि र यो जुन मसँग अब यो रोप छ यसलाई म यो जुन रोप छ नि अब यसलाई यो डोरी यसको यसरी गाँठो पार्न सक्ने कि नै गाँठो पारिदिनु पर्यो यसरी सक्ने गाँठो पार्नको लागि एकदम सिम्पल छ के हामी यो एडिटमा जाने पर्फेक्ट ड्राफ्टमा जाने प्र्याक्टिस छ हाम्रो है यो एडिट अनि पर्फेक्ट ड्राफ्ट र यहाँनिर पोइन्ट बनाउनु पऱ्यो एउटा पोइन्ट चाहियो यस्तरी र मैले यसलाई यता सार्दै यस्तरी होइन यसलाई यता सार्दै यस्तरी यसरी मिलाउने हो कि 4 बजी मिल्न डोरीको छ होइन यसरी हामी यो एउटा फोन डिजाइन पनि गर्न सक्छौँ डोरीवाला फोन टाइप गरेपछि डोरीवाला फोन टाइप हुन्छ यो कसरी बन्छ यो फोन बनाउनु अलिक पछि सिक्छौँ अहिलेको लागि चाहिँ हामी यो सिम्पल छ होइन र यस्तै अब गाँठो पार्नु पऱ्यो भनेपछि यस्तै यताबाट आएर यो यहाँबाट घुम्न पऱ्यो यसरी होइन र यसलाई ठुलो यता सार्नु पऱ्यो मैले यसरी र यो जुन यसरी छ यो थोरै बा यस्तै ठिक छ दिनु पर्यो होइन यो गरेर अब यो यहाँबाट यो माथि गर्छ माथिबाट यो तल जानु पऱ्यो भित्रबाट यो फेरि माथिबाट आउनु पऱ्यो भनेपछि यसलाई क्लिक गरेर यो जुन छ यो पोइन्ट यो माथि हुनु पऱ्यो म यहाँ क्लिक गर्दै माथि आयो होइन र यहाँनिरको पोइन्टलाई चाहिँ यो भित्र गराउनु पऱ्यो भनेपछि यहाँ क्लिक गर्नु पऱ्यो भित्र जान्छ त्यसपछि अर्कोमा यहाँनिर पोइन्ट हबे र यो पोइन्ट माथि आउनु पऱ्यो म यहाँनिर क्लिक गर्दै यो माथि आउँछ र हामी ओके गरिदिने हो भने यो यस्तरी हाम्रो यो माथि आएको थिएन यो है यसरी अब यो यस्तरी यो गएर यो भित्रबाट यहाँ माथि आउनु पर्ने पुरै मिस्टेक भएर र यसरी हामी यो गाँठो पार्न सक्छौँ सक्ने यो गाँठो पार्नु सक्नु पऱ्यो है यसरी हामी यो पर्फेक्ट ऱ्याप प्र्याक्टिस गर्न सक्यौँ र हामीसँग एउटा च्यालेन्ज दिँदैछु म सबैलाई है सबैले एउटा च्यालेन्ज दिँदैछु के भनेपछि यो जुन मान्छे छ नि जुनसुकै मान्छेमा एउटा स्नेक डाउनलोड गरेर मोबाइलबाट अथवा यसमा ड्राइगन टपबाट र त्यो स्नेकको माला लगाइदियो कस्तो चाहिँ गर्न सक्छ च्यालेन्ज यस्तै घुमाएर माला लगाइदिनु है च्यालेन्ज एक्सेप्टेड हुन्छ ल ठिक छ आजको हाम्रो काम यही छ है यसरी यो बडी पोजिसन एडजस्ट गर्ने र यो रोपलाई एडजस्ट गर्ने र हामी हिजो मैले एउटा मैले यो पोस्ट फेसबुकमा के अरे हाम्रो फेसबुक ग्रुपमा अपलोड गरिदिएको थिएँ हेऱ्यो कि नै यो जुन पोस्ट छ यसलाई पनि हामी क्रिएट गरेर बनाउने है आज यो त्यो भ्याइयो भने ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू